हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिवेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा हामी ग्रेड 10 को लागि भनेर एससी एक्जामिनेसन प्रिपरेसन क्लास सञ्चालन गरिरहेको छौँ। र एससी प्रिपरेसन क्लासमा चाहिँ हामीले के गर्दै थियौँ भन्दाखेरि पास्ट क्वेसनहरू सल्भ गरिरहेको थियौँ। अहिले तपाईँहरूको एससी र एसएलसी पहिला क्वेसनहरू सल्भ गर्दै थियौँ र यो सल्भ गर्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई भनेर 2075 को प्रोभिन्स नम्बर 4 गण्डकी प्रदेशको क्वेसन सल्भ गरिरहेको थिएँ, क्वेसन पेपर। र योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि ग्रुप ए, ग्रुप बी, ग्रुप सी सल्भ गरिसकेका छौँ भने आजको यो सिरिजमा चाहिँ हामीले ग्रुप डी सल्भ गर्नेछौँ है त। ग्रुप डी सल्भ गर्नेछौँ। ल हेर्नुहोस् है, अब ग्रुप डीमा के हुन्छ भनेर हामीले हेर्छौँ। ग्रुप डीको मैले क्वेसन लेखिसकेको छु, तपाईँहरूले पनि क्वेसन सार्न सक्नुहुन्छ। ल यो क्वेसन सार्दै गर्नुहोस्, म चाहिँ रेडी है त। ल अब हामी सल्भ गर्नतिर लागौँ है। यहाँनिर के भनेको छ भन्ने कुरा चाहिँ म पहिला बुझाइदिन्छु तपाईँहरूलाई। यो यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि यहाँनिर क्वेसनले अ पर्सन डिपोजिटेड रुपिज 80 भनेर भनेको छ। यहाँनिर हामीलाई पैसा दिइएको छ 60,000 चाहिँ एउटा मान्छेले ब्याङ्कमा लगेर राखेको रहेछ। पी भन्ने ब्याङ्कमा सायद कति वर्षको लागि 2 वर्षको लागि राखिएको रहेछ है त। 10% कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। 10% चाहिँ एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट हुने रहेछ। 10 वर्ष है कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअल्ली भनेको 10% चाहिँ एक वर्षमा चाहिँ 1 वर्षको 10% ब्याज दरको हिसाबले चाहिँ बढ्दै जाने रहेछ। बट आफ्टर 1 इयर भनेको चाहिँ 1 वर्ष पछाडि के भइदिएछ त, बैंक ह्याड चेन्ज द पोलिसी एन्ड डिसाइडेड टु पे सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेर भन्छ। अनि एट द सेम रेट वाट इज द पर्सेन्टेज डिफ्रेन्स बिट्विन सिआई एट फर्स्ट इयर एन्ड सेकेन्ड इयर भन्छ। यसको कुराहरू बुझौँ। एउटा मान्छेले चाहिँ के गरिरहेको रहेछ, 60,000 आफ्नो ब्याङ्कमा लगेर राखेको रहेछ। त्यो ब्याङ्कमा राख्दाखेरि चाहिँ उसले ब्याङ्कमा जब राख्ने बेलामा उसले 60,000 रुपैयाँ चाहिँ के भनेको रहेछ, 2 वर्षको लागि राखेको रहेछ है। 2 वर्षको लागि राखेको रहेछ। 2 वर्षको लागि राख्ने बेलामा पहिलो वर्ष चाहिँ के भइदिएछ भन्दा उसको नर्मल्ली फर्स्ट इयर भनौँ न, फर्स्ट इयरमा चाहिँ उसको कम्पाउन्डेड एनुअल कम्पाउन्ड इन्ट्रेस्ट पर एनम 10% पर एनमको हिसाबमा चाहिँ गइरहेको रहेछ, एनुअल कम्पाउन्ड इन्ट्रेस्टको हिसाबमा है। भनेको यहाँदेखि उसको 60,000मा 10% ब्याज दर लागेर यो हाम्रो फर्स्ट इयरमा पुग्ने बेलामा चाहिँ उसको 60,000 प्लस आई बन्ने रहेछ पैसा। तर के भइदिएछ भन्दाखेरि नि उसको जब उसले सेकेन्ड इयर लाग्न थाल्यो, यो जब फर्स्ट इयरको पुरै कम्प्लिट भइसक्यो, योभन्दा अगाडिको सबै कम्प्लिट भइसक्यो, ठ्याक्क सेकेन्ड इयर लाग्ने बेलामा चाहिँ के भइदिएछ त, ठ्याक्क सेकेन्ड इयर लाग्ने बेलामा यहाँदेखि पोलिसी चेन्ज भएछ। पोलिसी चेन्ज भएर के भएछ भन्दाखेरि हाम्रो सेमी एनुअल बनाइदिएछ कम्पाउन्ड इन्ट्रेस्ट। भनेको के हो त सेमी एनुअल भनेको यहाँदेखि यो पोइन्टदेखि हाम्रो प्रिन्सिपल आउँछ र 6 महिनाको अन्तरालमा यो 6 महिनामा चाहिँ सर्टेन ब्याज दर हुन्छ। ब्याज दर त्यही नै थियो होला सायद, कम्पाउन्ड सेम रेट त्यही ब्याज दरमा 10% मै। अब यो त उसको त पहिलाको ब्याजसँग जोडिएर नयाँ प्रिन्सिपल बनेको छ। यहाँनिर त्यो त नयाँ प्रिन्सिपल हो। नयाँ प्रिन्सिपलमा यहाँनिर के हुने भयो, नयाँ प्रिन्सिपल प्लस आई भएर उसको यो पोइन्टमा पुग्ने भयो, यो पोइन्टमा आउने भयो है। भनेपछि उसको नयाँ अझै यहाँसम्म एउटा नयाँ थियो, 60,000बाट केही अमाउन्ट जोडिएको थियो भने यहाँबाट यता पुग्दा झनै अझै बवाल, अझै बढी भयो है, अझै इन्ट्रेस्ट थपियो। र यहाँदेखि फेरि सुरु हुन्छ। यहाँनिर के भयो, एनपी प्लस फेरि पनि जोडिन्छ। फेरि पनि जोडिएर यहाँ पुग्दाखेरि चाहिँ उसको 2 वर्ष सकिने हो है। भनेपछि सेमी एनुअलमा के हुने रहेछ, 6 महिनामा चेन्ज हुने रहेछ। अब क्वेसनले के भनेको छ भन्दाखेरि यहाँबाट जुन आउँछ, यहाँबाट यो फर्स्ट इयरबाट निस्केको सिआई र
यो सेकेन्ड इयरबाट टोटल निस्केको है, सेकेन्ड इयरबाट टोटल निस्केको सिआई मध्ये हामीलाई कति पर्सेन्टले डिफ्रेन्स पाउन सकिन्छ भनेर भन्छ। कति पर्सेन्ट डिफ्रेन्स पाउन सकिन्छ भन्नको लागि पहिला सिआई यसको निकाल्ने फर्स्ट इयरको, अनि सेकेन्ड इयरको निकाल्ने, अनि सेकेन्ड इयरको बाई के अरे डिफ्रेन्स होइन कति डिफ्रेन्स आउँछ त्योमा, त्यो डिफ्रेन्स बाई फर्स्ट इयरको टाइम्स 100% गरेर हामीले पर्सेन्टेज डिफ्रेन्स निकाल्न सकिन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो, अब दुईवटा कुरा छ हाम्रो भनेपछि मैले दुई भागमा डिभाइड गरेँ है त, फर्स्ट इयर र फर्स्ट सेकेन्ड इयर भनेर दुई भागमा डिभाइड गरेँ। अब यहाँनिर मैले के भन्ने भएँ भन्दाखेरि फर्स्ट इयर यतापट्टि पहिलो वर्षको लागि उसको प्रिन्सिपल भनेको के हुन्छ त, पहिलो वर्षको लागि उसको प्रिन्सिपल हुन्छ रुपिज कति दिएको थियो 60,000। अनि 60,000 त भयो, 60,000 पछाडि के भएको छ त उसको टाइम भनेको कति दिएको छ, टाइम भनेको कति दिएको छ, टाइम भनेको चाहिँ यहाँनिर हेर्नुहोस् न 60,000बाट यहाँ मात्रै पुगेको छ नि त, यहाँ पछाडि त पोलिसी चेन्ज भएको छ नि त, एक वर्षको लागि मात्रै भएन त, भनेपछि टाइम भयो 1 इयर। अनि अब अर्को कुरा चाहिँ के हुने भयो, रेट भनेको हामीलाई कति दिएको छ, रेट भनेको 10% भनेको छ, आर भनेको भयो 10%। अब सिआई फर्स्ट इयरमा चाहिँ के हुने भयो, विन हो फर्मुला लगाउने हो, सिआई 1 भनेको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो, गाह्रो छैन, 1 + r/100 को पावर t - 1 यो भयो है प्रिन्सिपल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, यो भयो। यो भनेको कति आउने रहेछ त, यो भनेको पी भ्यालुहरू राखौँ होला, 60,000 अनि यहाँनिर 1 + r भनेको कति छ 10/100 को पावर t भनेको 1 नै भयो -1, यो भनेको कति आउने भयो त, कति आउने भयो, रोक्नुहोस् है म क्यालकुलेटरमा हानी हेर्छु, 60,000 भन्दा पनि पहिला पछाडिको मात्रै गरौँ होला है, 1 + 10/100 को पावर 1 -1 भनेको आउने रहेछ 1/10 टाइम्स 60,000 भनेको 6,000 त होला नि, 6,000 आयो है, 6,000 आयो उसको के त इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट फर्स्ट इयरको चाहिँ 6,000 आयो है। अब सेकेन्ड इयरको भन्नु पर्दाखेरि अब के हुन्छ, सेकेन्ड इयरको लागि प्रिन्सिपल भनेको के हुन्छ, सेकेन्ड इयरमा चाहिँ प्रिन्सिपल, अब हेर्नुहोस् न सेकेन्ड इयर भनेको त यहाँदेखि स्टार्ट भएन त, यो पोइन्टदेखि स्टार्ट हुने होइन, यो पोइन्टदेखि, यो पोइन्टमा के हुन्छ, यो पोइन्टमा चाहिँ अगाडिको योमा हाम्रो कम्पाउन्ड हाम्रो इन्ट्रेस्ट जोडिन्छ, इन्ट्रेस्ट भनेको 6,000 भने पछाडि यो भनेको 60,000 + 6,000 हुन्छ यो पोइन्टमा भने पछाडि के हुने भयो, प्रिभियसको प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको कति आउने भयो त, प्रिभियस प्रिन्सिपल भनेको 60,000 प्लस इन्ट्रेस्ट भनेको 6,000, यो भनेको 66,000 भयो है। अब उसको लागि टाइम कति छ, टाइम त उही हो कुरा, यहाँदेखि यहाँसम्म भनेको 1 वर्ष नै हो, सेकेन्ड इयरको टाइम टी भनेको आयो 1 इयर, रेट के भनेको छ, रेट आर = हेर्नुहोस् न यहाँनिर के लेखेको छ, एट द सेम रेट भनेको छ, भनेपछि रेटमा त केही चेन्ज भएन, रेट भनेको 10% नै हुन्छ। सिआई सेकेन्ड इयर = वाट भन्छ, हामीलाई थाहा छ फर्मुला, CI2 भनेको P 1 + r/200 को पावर के हुन्छ
2t माइनस 1 यो भनेको कति आउने भयो त p को भ्यालु के हुन्छ 66000 अनि 1 प्लस r भनेको 10/200 को पावर 2 टाइम्स 1 माइनस 1 यो भनेको मैले 66000 टाइम्स पछाडिको चाहिँ म क्याल्कुलेटरमा हाने है एकैचोटि 1 प्लस 10/200 अनि यतापट्टि चाहिँ के आयो त को पावर 2 माइनस 1 भनेको 41/400 आउने रहेछ अनि यसमा टाइम्स 66 1 2 3 गर्दाखेरि आयो 6765 अभियसली यो ठुलो छ यो सानो छ भनेपछि हामीले के भन्न पाइयो त सेमी एनुअल इन्ट्रेस्ट भनेको यो भयो र एनुअलमा चाहिँ यो हुने भयो अब हामीले के भन्छौँ डिफरेन्स इन इन्ट्रेस्टमा चाहिँ ठुलोलाई अगाडि लेख्ने है ठुलो भनेको सेमी एनुअल छ भनेको कुन हो C2 होइन त ठुलो C2 लाई अगाडि लेख्ने अनि त्यस पछाडि C1 यो भनेको 6765 माइनस 6000 भनेको कति आयो त रुपीज 765 को चाहिँ डिफरेन्स रहेछ अब यसलाई त पर्सेन्टेजमा भनेको छ हामीलाई फेरि व्हाट इज द पर्सेन्टेज डिफरेन्स भनेको छ पर्सेन्टेज डिफरेन्सको लागि हामीले के गर्छौं पर्सेन्टेज डिफरेन्सको लागि चाहिँ पर्सेन्टेज डिफरेन्स भनेको डिफरेन्स बाई फर्स्ट इयरको भनेको ओरिजिनल वाला भनेको C1 टाइम्स 100% यो भनेको 6765/6000 टाइम्स 100% यो भनेको यो र यो गयो बाँकी भयो 765/60 12.75% अनि लास्टमा के भन्न सक्नुहुन्छ रिक्वायर्ड पर्सेन्टेज इज 12.75 भनेर यतिमै सकाइदिन सक्नुहुन्छ है त ल यो कुरा पनि भइहाल्यो अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर के छ भन्दा नेक्स्ट क्वेसन हेरौँ है नेक्स्ट क्वेसन चाहिँ हाम्रो 2 पिलर्स अफ हाइट 8 फिट भनेको छ पिलरको हाइट दिएको छ इच विथ 4 फेसेस सोन भने पछाडि यो कस्तो खालको रहेछ त यो भनेको कुनै एउटा क्युबोइड खालको होला क्युबोइड होला यो स्क्वायर भएको भए चाहिँ यो के हुनु पर्यो क्युबोइड नै हुनु पर्यो नि क्युबोइड भयो क्युबोइड 1 पिरामिड अफ हाइट भनेपछि दुईटा पिरामिड रहेछ भनेको दुईटा पिलरमा एक एकवटा पिरामिड भन्न खोजेको होला है यो छ भने यसको माथि एक एकवटा पिरामिड चाहिँ रहेछ भनेर भन्न खोजेको होला यसरी है ल यस्तो भन्न खोजे होला अनि 4 फिट इच भनेको छ भनेपछि पिरामिडको हाइट चाहिँ कति रे 4 फिट हुन्छ रे अनि 4 फिट इच ह्याभ सेम बेस अन दियर टप दुईटैको सेम बेस छ रे है बेस अनि के भनेको छ द बेस अफ इच पिलर इज भनेर बेसको हामीलाई मेजर दिएको छ यो एरिया दिन खोजेको खासमा यो लेन्थ यो ब्रेथ दिएको तर अब स्क्वायर बेस भनेपछि दुईटै लेन्थ दुईटै ब्रेथ एउटै भइहाल्यो इफ द पिलर विथ द पिरामिड आर पेन्टेड यदि तिनीहरूलाई पेन्ट गर्नुपर्ने छ अरे अनि 85 पर स्क्वायर 85 रुपियाँ लाग्ने रहेछ हरेक स्क्वायर फिट पेन्ट गरेको वाट विल बी द कस्ट फाइन्ड इट भन्छ मैले यसको लागि डायग्राम बनाइसकेको छु हामीले पहिला यो वालालाई बेस लिएर चाहिँ हामीले कुरा गर्छौँ है त अब यहाँनिर के भन्दैछ भन्दाखेरि क्वेसनले पेन्ट गर्नुपर्ने अरे यसलाई पेन्ट गर्नुपर्ने अरे अनि यो पेन्ट गर्दाखेरि चाहिँ कति पैसा लाग्छ भन्छ पहिला यसको मेजरहरू चाहिँ म देखाउँछु है टोटल हाइट भनेको कति दिएको छ पिलरको हाइट दिएको छ 8 फिट 8 फिट अनि के दिएको छ 4 फेसेस सोन भनेको बुझेँ मैले 1 पिरामिडको हाइट कति दिएको छ 4 फिट भन्नुको अर्थ पिरामिडको हाइट 4 फिट यो भन्नुको मतलब चाहिँ यो पिरामिडमा के हुन्छ भन्दा यो बीचदेखि सट्ट तानिन्छ के तलपट्टि
यतातिर आउँछ यसरी नै, अनि यहाँसम्म यो पिङ्कवालाको जुन भ्याल्यु छ यो भनेको चाहिँ यो हो है, पिङ्कवालाको भ्यालु भनेको चाहिँ यो भयो। अनि अब अर्को के भनेको छ 4 फिट, अनि बेस तिनीहरूको साइड भनेको 6 फिट, अनि यो पनि 6 फिट। 6 फिट भने पछाडि यो पनि 6 फिट, यो पनि 6 फिट, यो नि 6, यो नि 6, यो नि 6, यो नि 6 है, सबै 6 फिटको रहेछ भन्ने बुझिन्छ। अनि अब पेन्ट गर्नु पर्यो अरे। पेन्ट गर्दाखेरि हामीले कसरी गरिन्छ त? कुनै पनि चिजलाई पेन्ट गर्नु पर्यो भने यस्तो खालकोलाई यो साइडमा पेन्ट गरिन्छ है, अनि यो वाला फेसमा पनि पेन्ट गरिन्छ है, यो पछाडिवाला फेसमा पनि पेन्ट गरिन्छ, यो लेफ्ट साइडवालामा पनि गरिन्छ। अब यो भयो उको कुरा के को हाम्रो क्युबोइडमा केमा पेन्ट गरिने रहेछ त? क्युबोइडमा गर्नको लागि हामीसँग 4वटा फेसेसहरूमा यो वाला फेस, यो वाला फेस, यो के अरे लेफ्टवाला फेस र यो पछाडिको फेस गरेर 4वटा फेसमा पेन्ट गरिने रहेछ। केमा? 4वटा केमा हो त? 4वटा रेक्टेङ्गुलर फेसेस भनेको एलएसएमा पेन्ट गरिने रहेछ भनेर भन्न खोजेको हो। एलएसए को फर्मुला लगाइदिउँला अहिले पछि। अनि यसमा पनि त्यही हो, यो अगाडिको वाला ट्रायङ्गलमा गर्नु पर्यो, यो राइट साइडवाला ट्रायङ्गलमा गर्नु पर्यो, यो पछाडिवाला ट्रायङ्गलमा गर्नु पर्यो, र यो लेफ्ट साइडवाला ट्रायङ्गलमा पनि गर्नु पर्यो। यसमा पनि के हो त? त्यही ल्याटरल सर्फेस एरियामा नै गर्ने हो। किन? ल्याटरल सर्फेस एरिया मात्रै पेन्ट गरिन्छ। अब यो बेसमा त पेन्ट गर्ने कुरा आएन, बेस त छोपिहाल्छ भने पछाडि हाम्रो ल्याटरल सर्फेस एरियामा चाहिँ हामीले यसको पेन्ट गर्ने रहेछौँ है। अनि चाहिँ हामीले टोटल पेन्ट केमा गर्ने भयौँ? ल्याटरल सर्फेस एरिया अफ के अरे यो सिलिन्डर सिलिन्डरको ल्याटरल हुन्छ, ल्याटरल सर्फेस एरिया अफ क्युबोइड र ल्याटरल सर्फेस एरिया अफ पिरामिडमा भनेपछि हामीलाई त्यो कुराहरू चाहिँ पत्ता लगाउनु पर्यो है त। अब त्यसको लागि हामीलाई फेरि के चाहिन्छ? ल्याटरल सर्फेस एरियाको लागि हामीलाई चाहिने भनेको पहिला यसको ल्याटरल सर्फेस एरियाको कुरा गरौँ। यो के अरे हाम्रो यो क्युबोइडको ल्याटरल सर्फेस एरियाको बारेमा कुरा गरौँ। क्युबोइडको ल्याटरल सर्फेस एरियाको लागि हामीलाई के चाहिन्छ? क्युबोइडको ल्याटरल सर्फेसको एरियाको लागि चाहिँ हामीलाई चाहिने भनेको ल्याटरल सर्फेस एरिया भनेको के हो? बेसको पेरिमिटर टाइम्स हाइट होइन, बेसको पेरिमिटर टाइम्स हाइट है। योबाट चाहिँ के आउँछ त? यसको के अरे यसको ल्याटरल सर्फेस एरिया आउँछ। अनि यो पिरामिडको ल्याटरल सर्फेस एरियाको लागि चाहिँ हामीले के गर्छौँ नि? पिरामिडको ल्याटरल सर्फेस एरियाको लागि यो हरेक ट्रायङ्गल, पुरै ट्रायङ्गलको चाहिँ हामीले एरिया पत्ता लगाउनुपर्छ। जब कि एउटा ट्रायङ्गलको एरिया पत्ता लाग्यो भने 4वटैको चाहिँ हामीले एरिया पत्ता लगाउन सक्छौँ। तर एरिया पत्ता लगाउन सजिलो त छैन। कसरी एरिया पत्ता लाग्छ? कुनै पनि ट्रायङ्गलको एरिया भनेको हाफ बेस टाइम्स हाइट हुन्छ। हामीलाई बेसको भ्यालु त थाहा छ 6 फिट भनेर, तर यसको हाइट कति हुन्छ त? हाइट कति हुन्छ त? यो कसरी निकाल्ने? यो हाइट निकाल्नको लागि चाहिँ हामीले यहाँनिर अलिकति सानो सिमुलेसन गर्छौँ र सिमुलेसनबाट चाहिँ हामीले हेरेर अनि बुझ्छौँ है त। मैले यो हुन त धेरैचोटि बुझाइसकेँ यो कुरा बुझाउन त, र पनि अब अहिले पनि सल्भ गरेर बुझेर हेरौँ न। गरिसके पछाडि किन छोड्नु र? यो भयो अनि यो आउँछ यहाँ जोडिन्छ, यो पनि आउँछ यहाँ जोडिन्छ। अब योमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले हेर्नु है, हाम्रो बिचमा चाहिँ के हुन्छ? बिचमा यहाँनिर एउटा यस्तो पोइन्ट हुन्छ। यसमा देखाउनु नमिलेको हो कि? ठिक छ है। ल, यसको बिचमा चाहिँ के हुन्छ त? हाम्रो एउटा यस्तो पोइन्ट हुन्छ जुन चाहिँ ठ्याक्कै परपेन्डिकुलर हुन्छ कि भैँसँग। यो पोइन्टमा हेर्नुहोस् है। अनि अर्को हुन्छ यो स्ल्यान्टेडवाला,
यो चाहिँ केसँग आइरहेको हुन्छ हाम्रो यो स्ल्यान्टेड सर्फेस जुन छ यस्तो परेकोवाला ट्रायङ्गल छ नि हो यो ट्रायङ्गलको यो स्ल्यान्टेड सर्फेसमा पर्छ एउटा छ ठ्याक्कै उमा अनि बिचमा भएको यस्तो हुन्छ है। अब हामीलाई के दिएको छ यो 6 फिट दिएको छ यो पनि 6 फिट दिएको छ भने पछाडि यहाँ यो भनेको यो जुन ग्रिन कलरको लाइन छ यो लाइन पनि 6 फिटै हुनु पर्यो र अब यो पोइन्ट यो टपदेखि हामीले ठ्याक्क परपेन्डिकुलर तानेको हो नि भने पछाडि यो भनेको के हुने भयो 3 फिट हुने भयो। हामीलाई हाइट पनि थाहा छ यो हाइटको भ्यालु पनि थाहा छ है भने यो निकाल्न सकिन्छ कि सकिँदैन त यो निकाल्न सकिन्छ है हामीले यहाँनिर। अब यो त परपेन्डिकुलर हुन्छ परपेन्डिकुलर भइसके पछाडि पाइथागोरस थ्योरम लगाएर निकाल्न सकिन्छ है त। पाइथागोरस थ्योरम लगाउँदाखेरि यो भनेको के हुन्छ यो हाइट प्लस यो भनेको के हो यो साइड भनेको यदि ए छ भने a/2 भनेर लेख्ने चलन छ हो त्यसरी। अब हामीले लेख्न सुरु गरौँ। पहिला सुरुमा गिभन कुराहरू चाहिँ लेख्नु पर्यो है। गिभन कुराहरू के छन् त हामीसँग गिभन कुराहरू चाहिँ हामीलाई दिएको छ एउटा चाहिँ हाइट अफ क्युबोइड भनेको कति दिएको छ h1 लेखेँ मैले यो 8 फिट हो 8 फिट चाहिँ दिएको छ है। अनि त्यस पछाडि अर्को कुरा आउँछ हामीलाई के दिएको छ लेन्थ अफ बेस भनेको कति दिएको छ हामीलाई ए भनेको 6 फिट यहाँ दिएको थियो नि त यो 6 फिट है यो भयो लेन्थ अफ बेस। त्यस पछाडि अर्को छ हाइट अफ क्युबोइड त भइसक्यो। हाइट अफ पिरामिड के दिएको छ हाइट अफ पिरामिड भनेको h2 भने मैले हाइट अफ पिरामिड चाहिँ हामीलाई दिएको छ 4 फिट दिएको छ है 4 फिट भइहाल्यो। अब हामीले के गर्नुपर्ने स्ल्यान्ट हाइट निकाल्नुपर्ने। स्ल्यान्ट हाइटको कुरा त मैले यहाँ बुझाइसकेको छु पाइथागोरस थ्योरम लगाउन सकिन्छ भनेर भने पछाडि स्ल्यान्ट हाइटको कुरा गर्नुपर्दा के हुने भयो त स्ल्यान्ट हाइट भनेको के भनेको थिएँ त मैले पाइथागोरस थ्योरम अनुसार हेर्नुस् है पाइथागोरस थ्योरम अनुसार स्ल्यान्ट हाइट भनेको यदि यो भनेको के छ a/2 छ भनेदेखि यो भनेको a/2 छ भनेदेखि यो l हो है यो भनेको l हो भनेपछि l स्क्वायर इक्वल्स टु a/2 को स्क्वायर यही हो हैन a/2 को स्क्वायर प्लस यो भनेको त हाइट हो h2 स्क्वायर हुनुपर्ने। और यसलाई अलिकति मिलाएर लेख्दाखेरि l भनेको चाहिँ अन्डर रुट भित्र यति कुरा लेख्नुपर्ने हो। मैले त्यही कुरालाई चाहिँ यहाँ गएर लेखेँ है त। अन्डर रुट भित्र के आयो a/2 को स्क्वायर प्लस h2 को स्क्वायर यो भनेको के हुने भयो त अन्डर रुट भित्रै के आउने भयो a/2 को स्क्वायर भने के हो 3 को स्क्वायर हो किनकि a को भ्यालु त 6 छ भनेपछि मैले 6/2 को स्क्वायर प्लस h2 भने के छ 4 छ 4 भयो है। यो भनेको के आउने भयो त 3 को स्क्वायर है 3 को स्क्वायर भनेको 9 अनि 4 को स्क्वायर भनेको 16 यो भनेको अन्डर रुट 25। यसलाई मैले लेखेँ 5 भनेर लेखेँ है त। ल भइहाल्यो 5 फिट भनेको हाम्रो स्ल्यान्ट हाइट रहेछ। स्ल्यान्ट हाइट निस्किसके पछाडि हामीले टिएसए अफ टोटल सर्फेस एरिया अफ पेन्टिङ एरिया भनेको पेन्टिङ एरिया इज इक्वल्स टु पेन्टिङ एरिया भनेर लेख्नु पर्दा के हो टिएसए अफ क्युबोइड प्लस टिएसए अफ के हो टिएसए अफ क्युबोइड प्लस टिएसए अफ पिरामिड हुन्छ। यो भनेको के हुन्छ टिएसए अफ क्युबोइड भनेको के हुन्छ टोटल सर्फेस एरिया अफ टिएसए कि एलएसए है एलएसए हुन्छ है दुईटैको ल्याटरल सर्फेस एरिया हुन्छ है किनकि यसमा कुनैमा पनि बेस एरिया जोडिएको हुँदैन। अब ल्याटरल सर्फेस एरिया अफ हामीलाई के चाहिएको छ एउटा पिरामिडको चाहिएको छ ल्याटरल सर्फेस एरिया भने अर्को हामीलाई के चाहिएको छ त ल्याटरल सर्फेस एरिया अफ क्युबोइड चाहिँ चाहिएको छ। पहिला सुरुमा हामीले पिरामिडको हेर्छौँ। पिरामिडको ल्याटरल सर्फेस एरिया भनेको 2AL हुन्छ भने पछाडि मैले यहाँ 2AL लेखेँ। अनि हाम्रो क्युबोइडको ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ क्युबोइडको ल्याटरल सर्फेस एरिया भनेको 4 पेरिमिटर टाइम्स भनेपछि 4L
टाइम्स हाइट भनेको के थियो h1 थियो है भने पछाडि के हुने भयो त 4l l हो र 4 त्यो साइड हो लेन्थ भनेको त यसमा त a हो नि त 4a टाइम्स त्यो भयो है अनि यतापट्टि चाहिँ h1 भने पछाडि 4a भनेको पेरिमिटर निकालेको हो के यसको पेरिमिटर अनि पेरिमिटर टाइम्स हाइट हैन त ल्याटरल सर्फेस एरिया भनेको त्यही भएर लेखेको के त्यो चाहिँ अब के हुने भयो त यो भनेको 4 टाइम्स 6 टाइम्स h भनेको के छ h1 भनेको के छ 8 फिट 8 प्लस 2 टाइम्स a को भ्यालु छ 6 टाइम्स l को भ्यालु छ 5 यो भनेको म डाइरेक्ट क्याल्कुलेटरमा एकैचोटि हान्दिएँ 4 टाइम्स 6 टाइम्स 8 प्लस 2 टाइम्स 6 टाइम्स 5 भनेको आयो कति आयो त यो भनेको आयो 252 यो भनेको के को लागि थियो इट इज फर 1 पिलर is mentioned in question क्वेसनमा भनेको छ नि there are 2 pillars त्यहाँ कतिवटा छ दुईटा पिलर छ भने पछाडि टोटल पेन्टिङ एरिया है अब चाहिँ टोटल पेन्टिङ एरिया भनेको कति आउने भयो 2 टाइम्स 252 भनेको 504 आउने भयो है अब रेट भनेको हामीलाई कति दिएको छ रेट अफ पेन्टिङ यहाँ फिट स्क्वायर लेख्नुपर्छ है यहाँ पनि फिट स्क्वायर लेख्नुपर्छ है अनि यहाँ पनि फिट स्क्वायर लेख्नुपर्छ रेट अफ पेन्टिङ हामीलाई कति दिएको छ रेट अफ पेन्टिङ भनेको 85 दिएको छ हैन 85 रुपीस पर स्क्वायर फिट भनेको छ भने पछाडि इक्वल्स टु 85 रुपीस 85 पर फिट स्क्वायर लेख्ने अनि देन टोटल कस्ट फर पेन्टिङ इक्वल्स टु टोटल कस्ट कति आउने भयो त 1 फिटको यति 85 लाग्छ भने 504 को कति लाग्नु पर्यो 504 इन्टु 85 लाग्नु पर्यो यो भनेको कति आउँछ 504 इन्टु 85 भनेको आउँछ 42840 यति लाग्नु पर्यो है टोटल कस्ट भनेको इक्वल्स टु रुपीस ल यो कुरा पनि सकियो है त ल यो भइहाल्यो अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसनले के भन्दैछ हेर्नुस् त एकचोटि द एरिया अफ रेक्टेङ्गुलर फिल्ड इज यति भनेको छ एउटा रेक्टेङ्गुलर फिल्ड छ अरे हामीसँग यो मानौ रेक्टेङ्गुलर फिल्ड भयो हाम्रो अनि यो रेक्टेङ्गुलर फिल्डमा चाहिँ के भइरहेको छ अरे त पेरिमिटर भनेको 70 छ अरे मानिलिउँ मैले यसलाई ए भने यसलाई बी भने लेन्थ र ब्रेथलाई हैन एलबी नै गरौँ लेन्थ ब्रेथ ठीक छ एल र बी गरे अब एरिया भनेको कति दिएको छ एरिया भनेको हामीलाई 1440 दिएको छ अनि पेरिमिटर भनेको कति दिएको छ पेरिमिटर भनेको के हो सम अफ अल साइड्स भनेको यो प्लस यो भनेको सम अफ अल साइड्स भनेको कति दिएको छ 70 मिटर अनि आउट अफ लेन्थ अर ब्रेथ which one is टु बी डिक्रिज्ड कुन चाहिँ घटायौँ भने कुन चाहिँलाई हामीले घटायौँ भने चाहिँ यो लेन्थ चाहिँ यो रेक्टेङ्गल चाहिँ स्क्वायर बन्छ भनेर खोज्दैछ अभियसली लामो त लेन्थ छ लेन्थलाई नै घटायो भने चाहिँ हामीले लेन्थलाई ब्रेथ जति बनायौँ भने स्क्वायर बन्छ त्यति त थाहा छ हामीलाई भनेदेखि हामीले के गर्ने भयो त अब दे कन्डिसनहरूलाई नै युज गरेर हामीले निकाल्छौँ है लेन्थ र ब्रेथको भ्यालु निकालौँ पहिला अनि कुन धेरै हुन्छ त्यसलाई घटाउने भनेर भनौँला है पछि पहिला सुरुमा लेन्थ र ब्रेथको भ्यालु निकाल्नको लागि के गर्नु पर्यो गिभन कन्डिसन युज गर्नु पर्यो है गिभन के छ गिभन पेरिमिटर इक्वल्स टु कति दिएको छ 70 मिटर हो मिटर वी नो हामीलाई के थाहा छ त वी नो पेरिमिटर इक्वल्स टु 2l प्लस बी रेक्टेङ्गलको पेरिमिटर अर 70 इज इक्वल्स टु 2l प्लस बी हुने भयो अर मैले के गर्न पाउँछु त
यो 2 लाई क्रस मल्टिप्लाई गरेर तल पठाउन पाउँछु। यो भनेको कति आयो 70/2 इज इक्वल्स टु लेन्थ प्लस ब्रेथ, अर लेन्थ प्लस ब्रेथ भनेको कति आयो 70 भनेको 35 आयो है। 70/2 भनेको 35 होइन त। अर मैले यहाँबाट के भने भन्दा यो जुन ब्रेथ छ यो ब्रेथलाई चाहिँ मैले यतातिर लगेँ, यो -b भएर उता पुग्छ है। यो भनेको 35 - b हुने भयो। यो कुरा भइसकेपछि एरियाको कुरा गर्दैछ। एरिया कसरी निकाल्ने? एरियाको पनि फर्मुला थाहा छ नि हैन। एरिया भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ, जबकि लेन्थको भ्यालु त मैले यहाँनिर निकालेको छु। कति आएको छ 35 - b टाइम्स b भनेको कति आयो 35b - b को स्क्वायर। र एरियाको भ्यालु फेरि क्वेसनले नि भनेको थियो हामीलाई, कति भनेको थियो 1440। अर मैले के गरिदिएँ भन्दाखेरि यो दुईटा कुराहरूलाई चाहिँ यो -b स्क्वायरलाई मैले यता ल्याएँ र यसलाई पनि यता ल्याएँ। के हुने भयो त? यो भनेको लास्टमा b स्क्वायर, किनकि नेगेटिभ यता आउँदा पोजिटिभ हुन्छ, -35b किनकि पोजिटिभ यता आउँदा नेगेटिभ हुन्छ, प्लस यो त यहीँ छ। अब हामीलाई यस्तो नम्बर चाहियो जसको चाहिँ के हुन्छ अरे त, जसको प्रडक्ट भनेको 1440 आउँछ अरे र सम भनेको -35 आउँछ अरे। यो भनेको कति हुनसक्छ? होइन, क्वेसनले यही दिएको छ र। 8 फिट 4 फिट वाला होइन, 1440 र 70। 1440 र 70 यही छ कुरा त। सत्तरी मिटर, पेरिमिटर इज 70 मिटर, द्याट इज 1440। b स्क्वायर LB 35 - b 35 र 35 -b स्क्वायर र 35b, त्यो हुँदा जाँदा माइनस भयो, त्यो हुँदा जाँदा प्लस भयो, -1 के भन्दैछ क्वेसनले? पोइन्टमा पो आउँछ त यो त। यस्तो त आउनु भएन त। -1440 एरिया। अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि, रोक्नुहोस् है, हामीलाई एरिया 1440 दिएको छ। एरिया अफ रेक्टेङ्गुलर फिल्ड इक्वल्स टु 1450 स्क्वायर मिटर, पेरिमिटर इज 70, विच वान इज टु बी डिक्रिज। कुरो त यस्तै हो। यहाँबाट हामीले निकाल्यौँ 35 - b, त ठिकै छ। अब हामीले एरिया भनेको के हुन्छ? एरिया भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ अभियसली। ल कुरा त त्यही हो त। एरिया इज इक्वल्स टु लेन्थ टाइम्स ब्रेथ। लेन्थ भनेको 35 - b र यतापट्टि पनि टाइम्स b, अर 1440 इज इक्वल्स टु 35b अभियसली, 35b - b स्क्वायर, अर यो b स्क्वायर यता आउँदा b स्क्वायर भयो, 35 यता आउँदा -35 भयो, अनि b नै छ है। 1440 इज इक्वल्स टु 0। ठिकै छ कुरा त। 1 इज इक्वल्स टु 35 इज इक्वल्स टु